तपाईँ र म साधारण किसिमका मानिसहरू होइनौँ। हामी विशिष्ट खालका मानिसहरू हौँ। परमेश्वरले बडो गजबको उद्देश्य राखेर हामीलाई छान्नु भएको छ र त्यो उद्देश्यलाई पूर्ण रूपले अनुभव गर्न परमेश्वरकै म्यान्डेट अनुसार, परमेश्वरको निर्देशन अनुसार हामीले जीवन बिताउँछौँ भनेदेखि त्यो जीवनमा अझ बढी परमेश्वरको आशिषको झरी बर्सिने सम्भावनाहरू हुन्छन्। त्यसैको सिलसिलामा आउँदछ मण्डलीको रहस्य पनि। एक क्रिस्चियन जब यीशु ख्रिस्टमा बप्तिस्मा लिन्छ, त्यसपछि ऊ ख्रिस्टको शरीरमा पनि गाभिएको हुन्छ र गएको हप्तामा हामीले मण्डली ख्रिस्टको शरीर हो भनेका थियौँ र त्यो शरीरमा जबसम्म हामी गाभिएका हुँदैनौँ र त्यसमा जुन प्रकारले परमेश्वरलाई प्रेम गर्नुपर्ने हो त्यस्तै प्रकारको आचरण मण्डलीमा पनि समावेश हुँदैन भने हामीमा अझ त्यो परमेश्वरको आशिष आउनको लागि किसिमको बाधा हुन जान्छ। जुन प्रकारको आत्मिक, शारीरिक, भौतिक चङ्गाई हामीले महसुस गर्नुपर्ने हो त्यो शरीरका अङ्गहरूसँग बेमेल छ, खटपट छ भने त्यो हुन सक्दैन। त्यस्तै किसिमले आज चाहिँ मण्डलीलाई परमेश्वरको मन्दिरको रूपमा बयान गरेको छ बाइबलले। अर्थात् मण्डली, चर्च भन्ने बित्तिकै भवन होइन, कुनै स्ट्रक्चर होइन। चर्च भन्ने बित्तिकै तपाईँ र म अहिले यहाँनिर स्क्रिनमा जम्मा हुँदैछौँ, त्यो पनि परमेश्वरकै मन्दिर हो। त्यसपछि हप्ताको एक दिन कमसेकम, हुन त अरू दिन पनि जानुहुन्छ होला, हप्ताको एक दिन पनि तपाईँ जब कुनै मण्डलीमा सक्रिय भएर जानुहुन्छ, त्यो स्थानीय मण्डली पनि परमेश्वरको मन्दिर हो। अनि यो परमेश्वरको मन्दिर किन र कुन प्रकारले भनियो मण्डलीलाई भन्ने कुरा हेर्नको लागि हामीलाई हाम्रै संस्कृति रीतिरिवाजमा पनि हेऱ्यौँ भने मन्दिर आदिकालदेखि नै मानिस जातिको एउटा अभिन्न अङ्ग भन्दै आएको छ र मन्दिरले जहिले पनि भौतिक र अभौतिक, लौकिक र अलौकिक संसारलाई जोडेको हुन्छ। अर्थात् आत्मिक र भौतिक संसारलाई मन्दिरले जोडेको छ। मन्दिरमा जब कोही व्यक्ति जान्छ भने त्यहाँ एउटा कुनै प्रकारको आकृति हुन्छ, प्रतिमा हुन्छ, मूर्ति हुन्छ। अनि त्यो मूर्तिले चाहिँ अदृश्य शक्तिको प्रतिनिधित्व गर्दैछ भने त्यहाँको भौतिक संरचनाले संसारमा भएको अस्तित्वलाई स्वीकार गर्दैछ र परमेश्वर र मानिस बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई एक किसिमले मन्दिरले प्रतिबिम्बित गर्दै आएको छ। यद्यपि परमेश्वरसँग मानिसको सम्बन्ध विच्छेद भइसक्दा पनि परमेश्वरले आफ्नै प्रयासमा मन्दिरहरू सिर्जना गर्यो। तर बाइबलीय दृष्टिकोणबाट, बाइबलीय दर्शनबाट जब हामी मन्दिरको व्याख्या गर्दछौँ भने यो परमेश्वर स्वयंले रच्नु भएको एउटा विचार हो, रचना हो र मानिसलाई परमेश्वरले दिनुभएको एउटा माध्यम हो जसबाट मानिस र परमेश्वर बीचमा त्यो सम्बन्ध स्थापित हुन सकेको छ। त्यो कुरोलाई हेर्नको लागि हामी उत्पत्ति 1 अध्यायमा पहिला म जानेछु। आज मैले स्लाइड बनाएको छैन, म पढेर राख्नेछु। तपाईसँग बाइबल छ भने खोलेर राख्नुहोस्। उत्पत्ति 1 अध्यायमा जब परमेश्वरले सारा संसारलाई बनाउनु भयो र त्यसपछि सबै चिज बनाइसकेपछि मानिसलाई परमेश्वरले बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 देखि 28 पद। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यस किसिमले परमेश्वरले सबै थोक बनाइसकेपछि
मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै आकृतिमा भनौँ, अर्को शब्दमा आफू जस्तै गरी बनाउनु भयो र त्यसपछि यो सारा संसारको अधिकार त्यो मानिसलाई दिनुभयो। उत्पत्ति 2 अध्यायले त्यसलाई अझ नजिकबाट त्यसपछि बयान गर्दछ। हामी सबै पढ्न भ्याउँदैनौँ। उत्पत्ति 2 को 8 पदमा हेर्नुहोस्, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। बगैँचा बनाउनु भयो र त्यसपछि त्यहाँ मानिसलाई राख्नुभयो। प्रकाशको किताबमा पनि हेर्दैछौँ, प्रकाश अन्तिम 2 अध्याय, अहिले उत्पत्ति पहिलो 2 अध्याय हामी हेर्दैछौँ, प्रकाश अन्तिम 2 अध्यायहरू पनि हामी जानेछौँ। तर त्यहाँ जानुभन्दा पहिले यहाँ एउटा परमेश्वरले बगैँचा बनाउनु भयो र मानिसलाई त्यहाँ राख्नुभयो। मानिस जो चाहिँ परमेश्वरको प्रतिरूप हो, परमेश्वरको स्वरूप हो, परमेश्वरको आकृति जस्तै भनौँ, त्यो बगैँचामा मानिसलाई राख्नुभयो। किन राख्नुभयो त भन्दाखेरि 2 को 15मा परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नु भयो। अब यो गोडगाड र हेरचाह भन्ने शब्द चाहिँ वास्तवमा धेरै पटक मानिस पुजारीले मन्दिरमा गर्नुपर्ने जिम्मासँग पनि दाँजिएको छ। यही शब्द पछि गएर मूसाको भेट हुने पालदेखि लिएर सुलेमान राजाले बनाएको मन्दिरमा पुजारीहरूले गर्नुपर्ने कर्तव्यसँग जस्ताको तस्तै दाँजिएको छ। बगैँचा र त्यसपछि मानिस र त्यसको जिम्मा त्यहाँको हेरचाह देखभालका साथसाथै त्यसको सेवा गर्नको लागि परमेश्वरले त्यहाँ राख्नु भएको देखिन्छ। तर हामीलाई थाहा भयो उत्पत्ति 3 अध्यायमा आएर बडो गजबको नहुनुपर्ने घटना घटेको छ, जसको कारण परमेश्वर र मानिस बीचको जुन सम्बन्ध थियो त्यो सम्बन्ध टुट्न गयो। उत्पत्ति 3 अध्यायकै 8 पदमा हेर्नुहोस्, त्यहाँ बडो दुःखलाग्दो घटना आउँछ। यो बेलासम्ममा अदनको बगैँचामा मानिस र परमेश्वरको घनिष्ठ सम्बन्ध हामी देख्दछौँ। परमेश्वर र मानिस बीचमा वार्तालाप भएको हामी देख्छौँ। त्यो परमेश्वर र मानिस बीचमा भिन्नता छैन, स्वर्ग र पृथ्वीमा भिन्नता छैन। तर उत्पत्ति 3 अध्यायको 1 देखि तलसम्म हेर्दै जाँदा त्यहाँ यस्तो घटना घट्दछ जसको कारण संसार अथवा मानिस जातिमा पापको प्रवेश हुन्छ र परमेश्वर र मानिस बीचको सम्बन्ध विच्छेद हुन्छ। 8 पदले यसरी भन्छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा, यो डुल्दै हुनुहुँदा भन्ने शब्द पनि उत्पत्ति 1 अध्यायको 1 र 2 पदमा पनि परमेश्वरको आत्मा अथाह समुद्रमाथि हिँडुल गर्नुहुन्थ्यो भन्ने शब्द त्यसै छ। र पछि भेट हुने पालमा जब मूसासँग परमेश्वर बातचित गर्नुहुन्छ त्यति बेला पनि त्यही शब्द प्रयोग गरेको छ। अनि मन्दिरको महापवित्र स्थानभित्र पनि त्यही शब्द परमेश्वरको उपस्थितिलाई जनाउने शब्द हो। डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभुको नजरबाट लुके र फलस्वरूप हामी देख्दछौँ मानिस र परमेश्वर बीचको जुन घनिष्ठ सम्बन्ध थियो बगैँचामा थियो, त्यो बगैँचाबाट सम्बन्ध विच्छेद भएर उत्पत्तिकै 3 अध्यायको 20 पद 23 र 24 पद 20 पदै पढ्दा हुन्थ्यो। 23 र 24मा यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। अब मैले भन्न खोजेको कुरो के भन्नुहुन्छ भने, हिजो आज हामी मन्दिर भन्दछौँ, तर सुरुमा परमेश्वर र मानिसको भेट हुने स्थान चाहिँ बगैँचा थियो। र प्रकाशको 22 अध्यायमा पनि आएर हामी फेरि त्यो परमेश्वर र मानिसको भेट हुने सहरलाई पनि बगैँचाको जस्तै, विशेष गरी अदनको बगैँचालाई जसरी बाइबलले बयान गरेको छ पुरै पढ्दाखेरि त्यस्तै प्रकारको बयान प्रकाशको किताबमा पनि हामी पाउनेछौँ। तर यहाँ चाहिँ परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। 24 पद, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब यो ज्वालामय तरवार आगो
र त्यस ज्योति भनौँ र त्यसपछि करूबहरू, जुन कुरो पछि गएर मूसाको समयमा परमेश्वर जब मूसासँग भेट गर्दाखेरि सुरुमा त जलिरहेको पोथ्रोमा आउनुहुन्छ र त्यसपछि मूसालाई परमेश्वरले भेट हुने पालको दर्शन चित्र दिनुहुन्छ र भन्नुहुन्छ मूसा यस्तो यस्तो पवित्र स्थान तैले बनाउनु र त्यो पवित्र स्थानभित्र पनि यिनै करूबहरू त्यहाँ राखिएका छन्। र पछि मन्दिर निर्माण गर्दाखेरि त्यो भेट हुने पालको पर्दाहरू बनाउँदाखेरि पनि त्यो पर्दाहरूमा ती करूबहरूका चिन्हहरू र पछि गएर प्रधान पुजारी आउनेछ र त्यो प्रधान पुजारीको लगाउने जुन प्रकारको विशेष खालको लुगा छ त्यसमा पनि करूबहरूदेखि लिएर अदनको बगैँचामा फलेका ती उत्तम के भन्छ दारिमहरू त्यहाँ राखिएका हुनेछन् र त्यस्तै प्रकारको सामदानको पनि त्यहाँ व्यवस्था हुनेछ भनेर महापवित्र स्थान, पवित्र स्थान र विशेष गरेर भेट हुने पाल र पछि गएर मन्दिरको निर्माण जब बाइबलमा हुँदछ त्यसको बनावट र त्यसका सबै प्रकारका प्रकृतिहरू हेर्दाखेरि अदनको बगैँचासँग मेल खान जान्छ। अर्थात् जसरी परमेश्वरले बगैँचा बनाउनु भयो र मानिसलाई त्यहाँ राख्नुभयो, अब हामीलाई थाहा छ हरेक मन्दिरमा मूर्ति हुन्छ, तर बाइबलको मन्दिरमा मूर्ति छैन। परमेश्वरले मानिसलाई नै त्यहाँ राख्नुभयो अथवा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारण त्यो मन्दिरमा आफूसँग भेटघाट गर्नको लागि मानिसलाई त्यहाँ राख्नु भएको थियो। र त्यसपछि भेट हुने पालमा मूसालाई परमेश्वरले सबै कुराहरू आदेश दिँदाखेरि पनि त्यहाँ आकृतिहरू छैनन्, केवल अदनको बगैँचामा भएका कुराहरूको परिदृश्य त्यहाँ फेरि पुनर्निर्माण हुँदछ र त्यसपछि प्रधान पुजारी वर्षको एकपल्ट त्यो महापवित्र स्थानभित्र गएर परमेश्वरसँग बातचित गर्दथ्यो। यो बगैँचाको कुरो गर्दाखेरि अब प्रकाशको 21 अध्यायमा पनि हामी जाउँ। प्रकाश 21 अध्यायको म 22 पदबाट पढ्छु। मैले त्यस शहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्थ्यो। अब यो चाहिँ बाइबलले अन्तिम समयको अथवा परमेश्वरको सृष्टिको अर्को नयाँ रूप जब पूर्ण रूपले धारण गर्नेछ यो सृष्टिले, त्यति बेलाको परिदृश्य यहाँ देखाउँदैछ। सुरुमा अदनको बगैँचा थियो भने अब यो चाहिँ अन्तिम परमेश्वरले मानिसको जीवनबाट पापलाई सदाकाल हटाइसकेपछि मानिस र परमेश्वरको मिलाप हुने स्थानको कुरो गर्दैछ। यो स्वर्गबाट आइरहेको सहरको परिदृश्य छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन। परमेश्वरले आदिमा सृष्टिको बयान गर्दाखेरि पनि सूर्य चन्द्रहरू त 2-3 दिनपछि बनाएको छ। परमेश्वरको ज्योति त्यहाँ प्रशस्तै छ। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्थ्यो। अब मन्दिर पनि थुमा आफै, परमेश्वर पनि आफै मन्दिर, बत्ती पनि आफै थुमा हुनुहुन्छ। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्। अब त्यो यस्तो प्रकारको ठाउँ हुनेछ जहाँ जाति जाति संसारभरिका मानिसहरू आउन सक्नेछन् र हिँडुल गर्नेछन्। अथवा जसरी अदनको बगैँचामा परमेश्वर हिँडुल गर्नुहुन्थ्यो, आदम र हब्बा हिँडुल गर्दथे र संगति हुँदथ्यो, त्यस्तै किसिमको हिँडुल हुने स्थानको यहाँ दर्शन हामी देख्दछौँ। पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउने छन्। त्यसको मतलब संसारका शक्तिशाली शक्तिहरू पनि त्यहाँ आउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैन, त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले त्यसभित्र प्रवेश गर्ने छैन। त्यो कुरोलाई अझै प्रकाशकै किताबको 22 अध्यायमा पनि हेरौँ 1 पदबाट। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। अदनको बगैँचा, अदनबाट एउटा नदी निस्कन्थ्यो र त्यो 4 भागमा विभाजन भएको थियो। त्यहाँ प्रशस्तै प्रकारको जीवनको रुख पनि छ र त्यो अदनको बयान फेरि त्यही अन्तिम जहाँ थुमा आफै मन्दिर हुनुहुन्छ।
2 पद, त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो त्यो नदी। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले श्राप हुने छैन। परमेश्वर र धुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। र अदनको बगैँचामा आदमलाई त्यहाँ राख्दाखेरि बगैँचामा गोडमेल र हेरचाह गर्न भन्ने बित्तिकै त्यहाँ त्यस्तै किसिमको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाम तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। यो चाहिँ अन्त्य सृष्टिको उत्तम रूपको बयान गरिएको छ। अन्त्यको समयमा जसरी हामीले अदनको बगैँचामा आदमलाई परमेश्वरले राख्दाखेरिको त्यहाँ उत्तम कुराहरू, जीवनको रुख पनि त्यहाँ छ, असल र खराबको ज्ञान दिने रुख पनि त्यहाँ छ, नदीहरू पनि त्यहाँ छन्, प्रशस्तै प्रकारका फलहरू त्यहाँ छन्। र त्यसपछि आदम र परमेश्वरले भन्छ फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारभरि फैलिँदै जाओ। अर्थात् अदनको बगैँचामा जुन प्रकारको मानिस र परमेश्वर बीचको सम्बन्ध थियो, त्यो सम्बन्ध अब आदमले सारा पृथ्वीभरि फैलाउनु पर्ने थियो र त्यो पृथ्वी पूर्ण रूपले परमेश्वरको वासस्थान, परमेश्वरको उपस्थिति, परमेश्वर हिँडुल गर्ने र त्यसपछि जाति जातिहरू पनि त्यो पृथ्वीमा हिँडुल गरेर उनीहरू परमेश्वरको उपस्थितिमा रहने हुनुपर्ने थियो। फलस्वरूप सम्पूर्ण पृथ्वी परमेश्वरको मन्दिर, यो सारा सृष्टिमा पृथ्वीको एउटा विशिष्ट स्थान हामी देख्दछौँ। तर पापको परिणाम स्वरूप त्यो हुन गएन। आदम असफल भयो, इजरायललाई प्रभुले छान्नुभयो, तिनीहरू पनि असफल भए। भेट हुने पाल दिनुभयो, तिनीहरू पनि असफल भए। त्यसपछि स्वयं परमेश्वर, अब यूहन्ना 1 अध्यायको 14 पदमा हामी यूहन्नाको सुसमाचारमा जानेछौँ। यूहन्नाको सुसमाचारमा आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वर, वचन, अनि त्यही वचन 1 अध्यायको 14 पदमा हेर्नेछौँ। अनि वचन देहधारी हुनुभयो, शरीरमा आउनुभयो र अनुग्रह सत्यले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। फेरि हिँडुल भन्ने शब्द त्यहाँ आउँछ। जसरी अदनको बगैँचामा परमेश्वर र मानिसको बास थियो र प्रकाश 22 अध्यायमा पनि मानिस र परमेश्वरको बास एकै ठाउँमा भएको छ, त्यस्तै किसिमले येशू ख्रीष्टद्वारा जसलाई थुमा भनिएको छ, त्यो थुमा नै त्यो मन्दिर, नयाँ यरुशलेममा नयाँ आकाश र नयाँ पृथ्वीमा मन्दिर छैन, स्वयं परमेश्वर मन्दिर हुन्छ। अनि त्यो मन्दिरको सुरुवात यस किसिमले यूहन्ना 1 अध्यायको 14 पदमा अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। जुन प्रकाशको किताबले भन्छन् हामी परमेश्वरको मुहार देख्नेछौँ। अनि येशू प्रभुले भन्नुभयो कसैले मलाई देखेको छ भने त्यसले पितालाई देखेको छ। थोमा र अरू चेलाले भने पितालाई देखाउनुहोस्, हेनतेन भने तिमीहरूलाई अझै विश्वास गर्दैन? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। जुन प्रकारको प्रतिबिम्ब आदमले गर्नुपर्ने थियो, अब त्यो परमेश्वरको प्रतिबिम्ब स्वयं ख्रीष्ट येशू गर्नको लागि संसारमा आउनुभयो। र अब यूहन्नाकै 2 अध्यायको 19 पद पनि हामी हेरौँ। यूहन्नाको सुसमाचारको 2 को 19 मा येशू प्रभु मन्दिरमा जानुहुन्छ, जुन मन्दिर अझैसम्म पनि त्यो आशाको केन्द्र थियो, परमेश्वर र मानिस बीचको सम्बन्धको केन्द्र थियो। अनि त्यहाँ चाहिँ त्यो मन्दिर चाहिँ चोर र डाकुहरूको ओडार भएको देखेपछि त्यसलाई शुद्ध पार्नको लागि प्रभुले कोरा लगाउनुहुन्छ। र त्यसपछि 19 पदमा उहाँले यसरी भन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। र मत्ती र मर्कुसले पनि यो कुरोलाई उल्लेख गर्दाखेरि भन्छन्, जब उहाँलाई मृत्युदण्डको लागि तयारी हुँदै थियो त्यति बेलामा मानिसहरूले आएर आरोप लगाउँछन्, यसले भनेको छ कि यसले परमेश्वरको मन्दिरलाई भत्काउने छ र 3 दिनमा फेरि स्थापित गर्नेछ। जब उहाँ क्रुसमा झुन्डिनु भएको थियो त्यति बेलामा गिल्ला गर्नेहरूले पनि आएर गिल्ला गर्छन्, ल 3 दिनमा भत्काउने भनेको थिएछ होइन तैँले मन्दिर, र के अरे भत्काएर 3 दिनमा बनाउने, अब चाहिँ क्रुसबाट तल आइज अनि हामी विश्वास गरौँला भनेर गिल्ला गर्नेहरूले पनि त्यही आरोप लागेको छ। अर्थात् येशू ख्रीष्ट
जब संसारमा आउनुभयो, अब भौतिक मन्दिर नभएर स्वयं परमेश्वर यीशु ख्रीष्टको मनुष्यत्वमा वास गर्नुहुन्छ। पूर्ण सत्यता र अनुग्रहले पूर्ण वास गर्नुभयो। जसरी अदनको बगैँचामा परमेश्वरको पूर्ण उपस्थिति थियो, ख्रीष्ट येशूमा परमेश्वरको पूर्ण उपस्थिति भइसकेको कारण अब त्यो ढुङ्गा र काठले बनेको मन्दिरलाई यीशु प्रभुले भन्नुहुन्छ अब त्यसको आवश्यकता हुने छैन। यीशु प्रभु नभन्दै तेस्रो दिनमा बौरी उठ्नुहुन्छ र उहाँको त्यो पुनरुत्थानको शरीरमा अब प्रत्येक जसले ख्रीष्ट येशूमाथि विश्वास गर्दछ त्यो पनि त्यो पुनरुत्थानमा प्रवेश गर्दछ। जसरी ख्रीष्ट येशू नयाँ आदम भएर आउनुभयो, अब ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति पनि नयाँ सृष्टि हुन्छ भन्ने कुराहरू धेरै ठाउँमा उल्लेख गरिएको छ। दोस्रो कोरिन्थी 5:17 बडो स्पष्टसँग भनिन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितेर गइसके। जसरी यीशु प्रभुले भन्दै हुनुहुन्छ अब म यो ढुङ्गाले बनेको मन्दिर हटाउने छु र नयाँ प्रकारको मन्दिरको स्थापना गर्नेछु, त्यस्तै किसिमले ख्रीष्ट येशूमाथि जस कसैले विश्वास गर्दछ त्यसको पनि अब पुरानो सृष्टि गएर नयाँ सृष्टि सुरुवात भएको छ। ख्रीष्ट येशूमा अब जसले विश्वास गर्दछ, विश्वास गर्नुको मतलब नै पापको कारण मानिस र परमेश्वरको सम्बन्ध विच्छेद भएको थियो। पापको कारण अदनको बगैँचाबाट मानिस लखेटिएको थियो। तर ख्रीष्ट येशू आउनुहुन्छ र मानिसका पाप आफैमा लिनुहुन्छ र आदमलाई भनेको थियो जुन दिन तैँले यो गर्नेछस् त मर्नेछस् भनेको छ। त्यसै कारण पापको प्रतिफल मृत्युलाई प्रभुले आफ्नो शरीरमा लिनुहुन्छ र उहाँ क्रुसमा मर्नुहुन्छ। मानिसका पापलाई पनि आफ्नो शरीरमा लिनुहुन्छ, मृत्युलाई पनि आफ्नो शरीरमा लिनुहुन्छ र तेस्रो दिनमा बौरी उठिसकेपछि पाप र मृत्युको शक्तिलाई नष्ट गर्नुहुन्छ र त्यसपछि मानिसलाई आफ्नो पुनरुत्थानको जीवन दिनुहुन्छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउनेछ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ भनेर यूहन्नाले धेरै ठाउँमा उल्लेख गर्नेछन्। र यस किसिमले जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, अब त्यो व्यक्ति पाप र अधर्मबाट मुक्त भएर, पुरानो सृष्टिबाट मुक्त भएर अब नयाँ सृष्टिमा उसले प्रवेश गरेको छ। र जब त्यो व्यक्ति नयाँ सृष्टिमा प्रवेश गर्दछ, जसरी ख्रीष्ट येशू स्वयं मन्दिर हुनुहुन्छ, त्यो व्यक्ति पनि अब परमेश्वरको मन्दिर हुन गयो। र त्यो कुरोलाई अगाडि लैजानको लागि अब हामी एफिसी 2 अध्यायमा जाउँ। एफिसी 2 अध्यायको 14 पदबाट हामी हेर्नेछौँ। धेरै पदहरू पढ्नुपर्ने भएको कारण अलिक समय लाग्ला, मसँगै ध्यान दिनुहोस्। हामीले वचन गाएको थियौँ पर्नेछ आशिषको झरी। त यो आशिषको झरी हाम्रो जीवनमा आउनको लागि परमेश्वरले कति धेरै महान काम गर्नुभएको छ। अदनको बगैँचामा जुन उत्तम जीवन थियो त्यो जीवन फिर्ता दिन प्रभु येशू स्वयं संसारमा आउनुभयो र त्यो अदनको बगैँचामा आदमले गुमाएको सबै आशिषलाई प्रभुले फिर्ता लिनुभएको छ। अब संसारभरि त्यो अदनको बगैँचा परमेश्वरको मन्दिर फैलाउनु पर्ने थियो र त्यो जिम्मा पनि प्रभुले हामीलाई दिनुभएको कुरो यसरी एफिसी 2:14 हेरौँ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ अथवा परमेश्वर र मानिस बीचको मिलाप हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। अब परमेश्वर र मानिसको मिलाप मात्र नभएर मानिस बीचको दुश्मनी पनि येशू ख्रीष्टमा टुङ्गिएको छ। मानिस बीचको विभाजन पनि सिद्धिएको छ र उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। यो खारेज भन्नाले उहाँले पुरा गर्नुभयो। जसरी उहाँले पुरानो मन्दिर भत्काएर 3 दिनमा नयाँ खडा गर्नेछु भनेछ, त्यस्तै किसिमले व्यवस्थालाई पनि पूर्ण रूपले सिद्ध्याएर अब उहाँले नयाँ प्रकारको जीवन प्रदान गर्नुभएको छ। र यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। नयाँ मानिस, अब पुरानो मानिस ख्रीष्ट येशूमा सिद्धियो, येशूमा मर्यो भने येशूमा पुनरुत्थान भएर नयाँ मानिस सृष्टि भएको छ। 16 पद,
अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मिलाप गराएर शत्रुतालाई शेष पार्नुभयो। यो दुवै भन्ने बित्तिकै यहुदी र अन्य जाति। आजको प्रवेशमा यो हाम्रो समाजमा भएको विभिन्न जातीय विभेद, धार्मिक विभेद, राष्ट्रिय विभेद अब परमेश्वरको राज्यमा भन्नुहुन्छ भने वास्तवमा तपाईँ र म नेपाली, भारती, भुटानी, अमेरिकी यो छैन। परमेश्वरको राज्यका हामी नागरिक भएका छौँ। हामी एउटै राज्यका नागरिकहरू हौँ। अनि त्यसलाई अझ अगाडि लैजान हामी पढ्दै जाउँ। 17 पद, उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अब याद गर्नुहोस्, प्रकाशको किताबमा परमेश्वरको वासस्थानको चित्र गरिएको छ। उत्पत्ति 2 अध्यायमा 1-2 अध्यायमा पनि परमेश्वरको वासस्थान र मानिससँग परमेश्वरको संगति देखाउँदछ भने अब त्यो कुरोलाई मण्डलीसँग प्रत्यक्ष गाँसेर परमेश्वरको वचनले भन्दैछ परमेश्वरले विभिन्न खालका जात जातिहरूबाट पनि अब एउटै मानिस सृजना गरेर त्यसपछि एउटै परिवार हामी सिर्जना भएका छौँ र परमेश्वरको परिवार हामी भएका छौँ, परमेश्वरको घर भएका छौँ। एउटै घर भनेर त्यहाँ 21 पदमा उल्लेख गरिएको छ। अनि त्यो घरको जग चाहिँ अगमवक्ताहरू र प्रेरितहरूले बसालेको जग छ भने त्यो जगको पनि मुख्य कुने ढुङ्गो ख्रीष्ट येशू आफै हुनुहुन्छ। अब गएको हप्तामा हामीले मत्ती 16 अध्यायमा हेरेका थियौँ, येशू प्रभुले भन्छ यस चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु र मृत्यु अथवा नरकका फाटकहरू त्यसमाथि विजय हुने छैनन्। यो मण्डलीको बारेमा कुरा गरिएको छ। येशू प्रभुले आफूमाथि मण्डली स्थापना गर्नुभयो, त्यसपछि अगमवक्ता र प्रेरितहरूको शिक्षामा त्यो स्थापित गरिसकेपछि अब त्यसलाई निर्माण गर्नको लागि चाहिँ जीवित पत्थरहरू भनेर पत्रुसले पनि भन्नुहुनेछ। यहाँ चाहिँ हामी 21 पुरै घर ठिकसँग एकैसाथ जोडिएर एउटै मन्दिर हुनलाई बढ्दै जान्छौ। यो चाहिँ लगातार भइरहेको कुरोलाई प्रदर्शन गर्दैछ। यहाँनिर परमेश्वरको वासस्थान दिनदिनै बन्दै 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 गइरहेको छ। प्रत्येक जीवित पत्थरहरू त्यहाँ थपिँदै थपिँदै त्यो जीवित भवन हुँदैछ, जुन भवनमा परमेश्वर हिँडुल गर्नुहुन्छ। उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, त्यो कुनै ढुङ्गो ख्रीष्ट येशू मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। यो पनि कन्टिन्युअस टेन्स भन्छौँ यसलाई वर्तमान काल छ। यहाँ निरन्तर परमेश्वरको मन्दिर बन्दै बन्दै जानुपर्ने कुरो देखिन्छौँ। अनि त्यो मन्दिरको चट्टान चाहिँ प्रभु येशू नै हुनुहुन्छ, जग चाहिँ प्रभु येशू हुनुहुन्छ भने त्यसका पर्खालहरू तपाईँ र त्यसका इँटाहरू जीवित इँटाहरू तपाईँ र म हामी बन्दै बन्दै जानेछौँ र त्यसको मुख्य हाम्रो चाहिँ पुजारीगिरी पनि त्यसैमा छ। आत्मिक बलिदान चढाउने कुरो पनि आएको छ। यस किसिमले परमेश्वरको मन्दिरको बारेमा कुरा गर्दाखेरि तपाईँ र म अदनको बगैँचालाई एक हातमा राख्नुहोस् अनि प्रकाशको किताबमा भएको नयाँ यरुसलेमलाई पनि अर्कोतिर राख्नुहोस् अनि बिचमा चाहिँ तपाईँ र म आफै छौँ। आदिमा परमेश्वरले अदनको बगैँचा दिएको थियो मानिसलाई, सारा पृथ्वी अदनको बगैँचा हुनुपर्ने थियो, त्यो हुन सकेन। अन्तिम समयमा जब ख्रीष्ट येशूले यो सम्पूर्ण सृष्टिलाई पूर्ण रूपले सिद्ध बनाउनु हुनेछ, त्यति बेलामा पनि नयाँ यरुसलेमले चित्रण गर्दैछ। तर त्यो नहुन्जेलसम्म बिचमा त्यो गर्ने काम चाहिँ चर्चलाई दिएको छ। त्यसै कारण मण्डलीलाई परमेश्वरले हामीलाई तिमीहरू संसारका ज्योति हौ, जाति जातिहरू त्यो बगैँचामा, त्यो मन्दिरमा, त्यो मण्डलीमा आएर निको हुनेछन्। संसारका राजाहरूले पनि आफ्नो वैभव त्यो मन्दिरमा ल्याउनेछन्। कहाँ त्यो मन्दिर?
मण्डली चर्च आज चर्चलाई संसारका जाति जातिहरूले निर्माण गरिरहेका छन्। शक्तिशाली राजाहरू पनि त्यहाँ आइरहेका छन्। जसै बेलायतकै कुरो गर्नुहोस्, बेलायतको राज संस्थाको त्यो महारानीको मृत्युपछि जब उनको छोराले राजगद्दी ग्रहण गर्दाखेरि त्यो सबै कुराहरू हेर्नुभयो भने बडो गजबले परमेश्वरको राज्यको चित्रण गरिएको छ। राजाहरूले पनि अन्तिममा परमेश्वरको सामनेमा शिर झुकाउने छन्। त त्यो काम चाहिँ आज तपाईं र मेरो जीवनमा प्रभु गर्दै हुनुहुन्छ। त्यसै कारण याद गर्नुहोस्, मण्डली चान्चुने कुरो होइन। यो अदनको बगैँचा र प्रकाश 22 को नयाँ आकाश र नयाँ पृथ्वीको जब अन्तिम उत्तम सृष्टिको वर्णन गर्दाखेरि त्यो सृष्टिको अन्तिम रूप आउन अगाडि नै हामी आज यो बीचमा संसारमा यो मन्दिर निर्माण गर्दैछौँ। संसारभरि आज परमेश्वरको मन्दिर फैलिँदैछ र एक दिन संसार परमेश्वरको महिमाले भरिनेछ र त्यसै संसारमा परमेश्वर र मानिसको फेरि बास हुनेछ। त्यो नहुन्जेलसम्म हामी बढ्दै बढ्दै जानुपर्नेछ। यो मन्दिर निर्माण हुँदै हुँदै अगाडि जानुपर्ने कुरो हामी देख्दछौँ। त अब आएर हामी कोरिन्थीको किताबमा प्रवेश गरौँ। अब त्यसपछि यस संसारमा रहन्जेलसम्म हाम्रो मन्दिरको कुरो गरिसकेपछि अब दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदबाट हेरौँ। 14, 15, 16 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। प्रकाशको किताबमा हामी हेर्दैछौँ त्यहाँ मन्दिरमा त्यो सहरमा उज्यालो आवश्यक छैन, स्वयं थुमा त्यसको बत्ती ज्योति हुनुहुन्छ। अनि यहाँनिर तपाईँ र मलाई संसारको ज्योति भनेर बताइरहेको छ। उज्यालो र अँध्यारोको भिन्नता देखाइरहेको छ। 15 पद ख्रिस्टको बेलियालसँग के सरोकार अथवा शैतानसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता। यो चाहिँ फेरि प्रकाशको किताबमा थुमाको पुस्तकमा नाम लेखिएका र नलेखिएकाहरूको त्यहाँ बयान गरिएको छ। र अहिले नै हामी संसारमा जिउँदाखेरि त्यस्तो प्रकारको हाम्रो चरित्र परिचय यहाँ यसरी दिइएको छ। 16 पद मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता। अब बाइबलको महान आज्ञाहरू 10 आज्ञाहरू मध्ये पहिलो दोस्रो आज्ञा नै मूर्तिसँग सरोकार राख्ने कुरा छ, अथवा सृष्टिकर्तालाई पुज्नुको सट्टामा सृष्टिको पूजा नगर्नु भनेको छ। त आज त्यो भौतिक आकृतिले चाहिँ परमेश्वरको एक किसिमको महिमालाई चोरेको छ। तर वास्तवमा परमेश्वरले आकृति नबनाउनुको सट्टामा मानिसलाई त्यहाँ राख्नु भएको थियो। मन्दिरमा त मानिस हुनुपर्ने थियो, कारण मानिस मात्रै परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो, अरू भौतिक चिजहरू होइनन्। त्यो मन्दिरमा मानिस हुनुपर्ने थियो, तर आज हामीले अरू नै चिजवस्तु राखेर त्यसलाई पुजिरहेछौँ। त यहाँनिर त्यसै कारण मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिरहरू हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु। अब हामी भित्रका साथसाथै हाम्रो बीचमा बास गर्नेछु र तिनीहरूका बीचमा हिडोल गर्नेछु। त्यही शब्द आउँछ फेरि जुन अदनको बगैँचामा छ र पछि प्रकाशको किताबमा पनि छ। र हिडोल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। मण्डली परमेश्वरको त्यो रूप हो जुन अन्तिम सृष्टिको रूप परमेश्वरले प्रकाशको किताबमा बयान गर्दै हुनुहुन्छ। अनि मण्डलीकै कुरो गर्दाखेरि पहिलो कोरिन्थी 3 अध्यायको 16-17 पद पनि हेरौँ। पहिलो कोरिन्थीकै 3 अध्यायको 16 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। यो चाहिँ कलेक्टिभ तपाईँ र म मण्डलीमा शनिबार आइतबार जाँदाखेरि हामी त्यहाँ परमेश्वरको वासस्थान बन्दैछौँ। त्यसपछि व्यक्तिगत जीवनमा पनि त्यो कुरो लागु हुन्छ। त्यसलाई हेर्नको लागि व्यक्तिगत हरेक विश्वासी जीवित पत्थर हो भनेको छ, त्यो वास्तवमा जीवित मन्दिर हो भनी भन्न सक्छौँ हरेक विश्वासी। त्यसलाई हेर्नको लागि फेरि पहिलो कोरिन्थी 6 अध्यायको 18 पदबाट म पढ्छु। व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अन्तिम निष्कर्षमा अब आउँदैछौँ हामी कि कसरी अदनको बगैँचा परमेश्वरले मन्दिरको स्वरूप सृष्टि गर्नुभयो र सृष्टिको अन्तिम रूप नयाँ आकाश र नयाँ पृथ्वी अथवा नयाँ यरुशलेमको बयान गर्दाखेरि पनि त्यो बगैँचा छ, त्यहाँ जीवनको रुख छ, त्यहाँ नदीहरू, त्यहाँ फलहरू छन् अनि त्यो रुखका पातहरू मानिसलाई चङ्गाइदिँदैछन्। अब स्वर्गमा त बिरामी हुने कुरो आउँदैन। कहिलेकाहीँ हामीले यस्तो सुसमाचार सुनिदिन्छौँ कि अब त्यो मन्दिर चाहिँ वास्तविक मन्दिर हो, त्यो यरुशलेम चाहिँ एउटा निश्चित खालको सहर हो र स्वर्गमा चाहिँ जीवनको रुख हुनेछ। स्वर्गमा त चङ्गाइको आवश्यकता नै नहुनु पर्ने हो नि। तर प्रकाशको 22 अध्यायले भन्दैछ त्यो त्यो मन्दिरबाट एउटा नदी बग्दछ र त्यो सहरबाट बगेर जान्छ र त्यसका दुवैतिर जीवनको रुख छ र त्यो जीवनको रुख चाहिँ जाति जातिहरूलाई निको पार्ने पातहरू छन् त्यहाँ। अर्थात् मण्डली आज परमेश्वरको वासस्थान भएको छ। मण्डली अदनको बगैँचा हो, मण्डली नै त्यो नयाँ यरुशलेम हो, मण्डलीले नै त्यो नयाँ आकाश र नयाँ पृथ्वीको प्रतिबिम्ब अहिले गर्दैछ र यहाँबाट मण्डलीबाट त्यो जीवनको नदी बगिरहेको छ र मण्डली नै त्यो ज्योति हो जसले अन्धकारमा हुनेहरूलाई ज्योति प्रदान गर्नेछ। मण्डलीमा नै त्यो परमेश्वरको वैभवहरू संसारमा आउनेछन् र त्यसपछि मण्डलीमा हुने विश्वासीहरू नै परमेश्वरका जीवित पत्थरहरू, जीवित मन्दिरहरू हुनुभएको कारण अब संसारभरि जसै मण्डली फैलिँदै फैलिँदै जान्छ, जब मण्डलीमा परमेश्वरको त्यो वास्तविक वासस्थान भएको हामी महसुस गर्दछौँ, त्यहाँ परमेश्वरको महिमा आउँछ र त्यो महिमाले सारा पृथ्वी भरिनेछ भनेर अगमवक्ताहरूले धेरै ठाउँमा उल्लेख गरेको छ। र यो पृथ्वी त्यस नयाँ आकाश र नयाँ पृथ्वी पूर्ण रूपले परमेश्वरको वासस्थान हुनेछ। त्यो दिन नआउन्जेलसम्म परमेश्वरले मण्डलीलाई यहाँ राख्नु भएको छ। अनि मण्डलीमा तपाईँ र म आदम जस्तै पुजारीको काम गर्नको लागि अब पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद मैले पढ्नै बिर्सेछु। त्यहाँ तिमीहरू चाहिँ राजकीय पुजारीगिरीहरू के को लागि? परमेश्वरको महिमाका साथसाथै परमेश्वरका महान कामको बयान गर्नको लागि हामीलाई परमेश्वरले यहाँ राख्नु भएको छ। जिउँदो बलिदान, आत्मिक बलिदान गर्नको लागि र परमेश्वरको महान वचनको बयान गर्नको लागि तपाईँ र मलाई पुजारी बनाउनु भएको छ परमेश्वरले। त रोमी 12 अध्यायको 1 र 2 पद पढ्नुभयो भने त्यहाँ हाम्रो बलिदानको हामी अब जिउँदो बलिदान स्वरूप आफैलाई अर्पण गर्न परमेश्वर कहाँ आउँछौँ, परमेश्वरको वेदीमा ल्याउँछौँ। बलिदान गर्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँ र म स्वयं येशू ख्रीष्टको महिमाको लागि अर्पण गर्दछौँ। दाउदको प्रार्थना त्यस्तै छ नि, मलाई केही कुरो मूल्य नतिरिकन म परमेश्वरलाई केही पनि चढाउने छैन। तपाईँ र मैले आज मण्डलीमा मण्डलीद्वारा जे गर्दैछौँ त्यो परमेश्वरको मन्दिर निर्माण गर्दैछौँ र आदमलाई दिएको आज्ञा फल्दै फल्दै वृद्धि हुँदै पृथ्वीलाई भर्दै जाऊ भनेको छ, त्यो आज्ञा हामी पालन गर्दैछौँ। तपाईँले के बलिदान गर्दै हुनुहुन्छ? आत्मिक बलिदान। अनि फिलिप्पीको किताबमा पावलले भेटिदिने व्यक्तिहरूलाई पनि यो चाहिँ जिउँदो बलिदान परमेश्वरको सामनेमा सुवासना सरह आउँदछ। तपाईँ र म भौतिक रूपले होस् अथवा पारिश्रमिक रूपले होस् अथवा समय भावना जुन कुराद्वारा मण्डली निर्माण गर्नको लागि केही कुरो बलिदान गर्दैछौँ भनेदेखि त्यो आत्मिक बलिदानको स्वरूप परमेश्वरले स्वीकार गर्दै हुनुहुन्छ र त्यहाँबाट हामी परमेश्वरको महिमा गर्नुको साथसाथै परमेश्वरका महान कामको बयान गर्नको लागि परमेश्वरले हामीलाई त्यो मन्दिरमा, हामी मन्दिर पनि हौँ, हामी पुजारी पनि हौँ, हामी बलिदान पनि चढाउँछौँ, हामी आफै बलिदान पनि हौँ। जुन कुरो प्रभु येशू स्वयंले गर्नुभयो, उहाँ स्वयं मन्दिर हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ स्वयंले बलि चढाउनु भयो, उहाँ स्वयं बलि हुनुहुन्छ। त्यस्तै कामको लागि परमेश्वरले तपाईँ र मलाई आज संसारमा राख्नु भएको छ मित्रहरू। त्यसै कारण जसलाई हामीले बुझेनौँ भनेदेखि परमेश्वरले चाहेको महान कामलाई पनि हामी ओझेलमा पारिरहेका हुन सक्छौँ
र आफ्नै जीवनमा पनि जुन प्रकारको परमेश्वरको महिमा हुनुपर्ने थियो त्यसबाट हामी वञ्चित भएका हुन सक्छौँ। अदनको बगैँचाबाट आदमलाई निकालिदियो र त्यहाँ फर्केर नआओस् भनेर त्यसलाई राखेको थियो, तर आज ख्रीष्ट येशूले त्यो सबै खोलिसक्नु भएको छ। तपाईँहरूमा जुनसुकै बेला पनि त्यो मन्दिरभित्र प्रवेश गर्न सक्ने भएका छौँ, कारण हामी स्वयं त्यो परमेश्वरको वासस्थान भएका छौँ। परमेश्वर हामीसँग हिडोल गर्नुहुन्छ र यस पृथ्वीमा रहँदाखेरि नै हामी स्वर्गीय जीवनलाई अनुभव गर्न सक्छौँ। तर आज धेरै क्रिस्चियनहरू त्यो नबुझेर मण्डलीमा किचलो हुन्छ, एक अर्कासँग दुश्मनी, गनगन, कलह, झैझगडा। येशू ख्रीष्टले बनाइसकेको पर्खाल, भत्काइसकेको पर्खाल पनि फेरि पर्खाल निर्माण, जातीयताको पर्खाल, धनी र गरिबको पर्खाल, शिक्षित अशिक्षितको पर्खाल, ठुलो र सानोको पर्खाल, अनि कतिपल्ट त आएर त आत्मिक र अनात्मिक पर्खाल। म त धेरै प्रार्थना गर्ने व्यक्ति हुँ, त्यो त प्रार्थना गर्दैन, म उपवास गर्ने, त्यो उपवासै बस्दैन। यस्ता विभिन्न प्रकारका पर्खालहरू बनाएको कारण आज मण्डलीमा क्रिस्चियनहरू स्वर्गीय जीवन बिताउनुको सट्टामा नारकीय जीवन बिताएर हुन्छन्। अशान्तिमा, अन्योलमा, लोभ, लालच, चिन्ता, डर, कलह, यो सबै हुनुको कारण उनीहरूले आफ्नो पुजारीपनलाई जुन प्रकारले मन्दिरमा निर्वाह गर्नुपर्ने थियो त्यो गर्न सकिरहेका छैनन्। त्यसकारण मित्र, मण्डली चान्चुने कुरो होइन, यो त आउने संसारको एउटा प्रतिरूप हो। यो अदनको बगैँचाको निरन्तरता हो र प्रकाशको किताबमा हुने जुन बगैँचा छ, त्यो बगैँचा, त्यो सहर छ, त्यसमा त्यो परिणत हुनेछ। तबसम्म दिनदिनै हामी यो भवन निर्माण हुँदै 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 जाँदै जाँदै सुन्दर भवन बन्दै जानेछौँ। तपाईँहरू मेरो जीवनमा हामीलाई कुरूप बनाउने के कुराहरू छन्, त्यसलाई काट्दै बलिदान गर्नुपर्नेहरू, काट्नुपर्नेहरू, छिमल्नुपर्ने कुराहरू के छन्, त्याग्नुपर्ने कुराहरू के छन्, त्यसलाई विचार गर्दै आफैलाई जिउँदो बलि स्वरूप हामी परमेश्वरमा समर्पित गर्दै जान्छौँ भनेदेखि हामी साँच्चै नै त्यो सुन्दर व्यक्ति बन्छौँ जसलाई देखेर मानिसहरूले परमेश्वरलाई देख्नेछन्। कारण परमेश्वरको स्वरूप भनेको नै मानिस हो। मानिसलाई येशू प्रभुले भन्नुभयो, मलाई देख्नेले पितालाई देखेको छ। त्यस्तै किसिमले आज क्रिस्चियनहरूलाई देख्नेले परमेश्वरलाई देख्नुपर्ने हो। तर दुर्भाग्य आज क्रिस्चियनहरू यस्तो प्रकारले कुरूप भइदिएको छ, उनीहरूमा परमेश्वरको स्वरूप नै छैन भने पनि त्यस्तै लाग्छ। लुकेर कता कता उनीहरू रिस, राग, लोभ, लालच, व्यभिचार, अशुद्धता, कलह, झगडा यसैमा व्यस्त छन्। फलस्वरूप मन्दिरमा पुजारीको काम पूर्ण रूपले भएको छैन। मैले समय धेरै लिए। आउनुहोस् हामी फेसबुकका मित्रलाई यतैबाट बिदा दिन्छौँ र जुममा केही समय हामी प्रार्थनामा समय बिताउनेछौँ।